यस कार्यक्रमका साथमा NCC Bank, your business bank. Everest Bank, consistent, strong and dependable. Grand Bank Nepal Limited, helping rich, destiny together. Siddhartha Development Bank, dedicated for development. प्रभु विकास बैंक लिमिटेड, सर्भिस विथ स्माइल। नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। केन्द्रीय ब्याङ्कले बढ्दो तरलता नियन्त्रणका लागि विभिन्न मौद्रिक औजारहरूको प्रयोग गर्दै आएको छ। यता डलर महँगिएकाले चालु पुँजी बढ्न गएपछि ब्याङ्कहरूको कर्जा वृद्धि भएको छ। मुलुकमा स्थायी सरकारको गठनपछि विदेशी लगानीकर्ताहरू विकास तथा पूर्वाधार निर्माणमा लगानी गर्न इच्छुक रहेका छन्। आज हामी स्प्रेड रेटमा केन्द्रीय ब्याङ्क र ब्याङ्कर्स बीच मतभेद, करको दायरा बढाउन सरकारको थप प्रयास, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाभांश पारित लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। निजी उद्योगी व्यवसायीहरूले आफ्नो व्यवसाय विस्तार एवं नाफा आर्जनसँगै राज्यलाई त्यस बापत कर तिर्नु पनि उनीहरूको दायित्व हुन आउँछ। यसका लागि करमा आबद्ध नभएका व्यवसायीहरूलाई करको दायरामा ल्याउन सरकार सधैँ प्रयत्नशील रहँदै आएको छ। एक रिपोर्ट। तपाईँ कुनै किसिमको व्यापार व्यवसाय सञ्चालन गर्दै नाफा कमाउँदै हुनुहुन्छ तर राज्यलाई बुझाउनु पर्ने कर बुझाउनु भएको छैन भने यही पौष मसान्तसम्मका लागि सरकारले मूल्य अभिवृद्धि कर, आयकर लगायतका शीर्षकहरूमा विशेष छुटको व्यवस्था गरेको छ। करको दर बढाउने भन्दा पनि दायरा विस्तारको नीति लिएको सरकारले आर्थिक अध्यादेश 2070 को दफा 20 देखि दफा 27 मार्फत विभिन्न करका शीर्षकहरूमा छुटको व्यवस्था गरेको छ। जसअनुसार करको दायरामा नआएका, विवरण नबुझाएका, मिसम्याचमा परेका लगायतका उद्योगी व्यवसायीलाई न्यूनतम कर शुल्कको व्यवस्था गरिदिएको छ। तर हालसम्मको प्रगति हेर्दा अपेक्षित भन्दा थोरै मात्राले यो सुविधाको उपभोग गरेको देखिन्छ। आर्थिक अध्यादेश मार्फत विभिन्न छुट सुविधाहरू करदाताहरूलाई दिन चाहेको थियो, त्यो अनुसारको सहभागिता भएको हामीले पाएको छैनौँ। त्यसैले गर्दा पनि अलिकति यो चिन्ताको विषय भएको छ। हुन त यो बिचमा अब दसैँ, तिहार, त्यस्तै गरेर निर्वाचन लगायतको अरू पर्वहरू पनि परे, जसले गर्दा धेरै समय त्यसमा व्यतीत भयो। त्यही भएर पनि हामीहरूले अब कतिवटा स्किमहरूको असोज मसान्तसम्म रहेको समयलाई पनि हामीहरूले पौष मसान्तसम्म सारेका छौँ। अध्यादेशले दिएका विभिन्न छुटहरूमध्ये खास गरी इँटा व्यवसायीहरूलाई भ्याटमा दर्ता हुनको लागि चाहिँ आश्विन मसान्तसम्म टाइम दिएको थियो र त्यो अवधिसम्म इँटा व्यवसायीहरू राम्रै रूपमा सहभागिता जनाउनु, उहाँहरू भ्याटमा आउनुभयो। मलाई लाग्छ अब नेपालमा भ्याटमा दर्ता नहुने इँटा व्यवसायीहरू त्यति हुनुहुन्न होला। त्यो बाहेक अब पुष मसान्तसम्म आर्थिक अध्यादेशले म्याद दिएको व्यवस्थाहरूमा चाहिँ खास गरी यो वार्षिक 20 लाखभन्दा कम कारोबार वा 2 लाखभन्दा कम आय हुने करदाता जसले अहिलेसम्म आय विवरण बुझाएका छैनन् तिनलाई पछिल्लो 2 वर्ष अर्थात् 67, 68 र 68, 69 को आय विवरण र त्यसमा लाग्ने कर बुझाएमा चाहिँ त्योभन्दा अगाडिको कर र विवरण नबुझाए बापतको जरिवाना, शुल्क इत्यादि मिनाउने व्यवस्था गरेको छ। यसले साना करदातालाई फोकस गरेको छ। त्यसै गरी विगतमा मुहकर विवरण नबुझाएका करदाताहरूले कर विवरण र मुहकर, त्यो कर विवरण अनुसार लाग्ने मुहकर बुझाएमा चाहिँ त्यो मुहकरमा लाग्ने ढिलो बुझाए बापत लाग्ने थप दस्तुर, ब्याज, जरिवाना इत्यादि आर्थिक अध्यादेशले मिना गरेको छ। 68, 69 सम्म 20 लाखभन्दा कमको कारोबार देखाएर पूर्वानुमानित विवरण बुझाएका करदाताहरूले चाहिँ पछि उनीहरूको कारोबार बढी देखिन आयो, फरक देखिन आयो भने त्यो आफ्नो फरक देखिएको कारोबारको चाहिँ मूल्यवृद्धि कर लाग्ने वस्तु वा सेवा भए मूल्यवृद्धि कर बापत चाहिँ 2.5% र आयकर बापत चाहिँ 1.5% गर्दाखेरि जम्मा 4% बुझाएमा त्यो मिसम्याचको चाहिँ फाइनल हुने, अन्तिम हुने व्यवस्था गरेको छ। चालु आर्थिक वर्षमा करको दायरा विस्तारको अपेक्षा गरेको सरकारले करमा व्यवसायीहरूको न्यून सहभागिताले कर छुटको विशेष व्यवस्था लागूको औचित्य नभएको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न जिल्लागत एवं वस्तुगत संघका पदाधिकारी लगायत व्यापारीहरूलाई भेला गराई आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री शंकर प्रसाद कोइरालाले निजी क्षेत्रको माग बमोजिम करमा विशेष छुटको व्यवस्था गरिएको भए पनि यसको कार्यान्वयन हुन नसक्नुमा चिन्ता व्यक्त गर्नुभयो। यो रासो अब सम्बन्धी अन्तर्क्रिया कार्यक्रम छ, त्यो अब समसामयिकै भन्ने ठान्छु। अलिक चाँडो बसेको भए धेरै कुराहरू क्लियर हुने रहेछ। किनभने यो रासोमा जुन यो सरकारले
यो सरकारले पनि यसपल्ट तपाईँलाई दिएको स्किम चाहिँ त्यति सजिलै ल्याउन सकेको होइन। हाम्रो पनि प्रतिकूल अवस्थै थियो। अब एक त हामीलाई चाहिँ काम चलाएको सरकार, त्यो पनि निर्वाचनको लागि आएको सरकार, त्यो पनि कर्मचारी सरकार, त्यो माथि विधेयक सरकार भनेर कति आलोचना भयो। त्यति हुँदाहुँदै पनि मुलुकले समयमा बजेट पाउनुपर्छ, बजेटमा पर्ने कुराहरू चाहिँ होइन सबै कुरा पर्नुपर्छ भनेर हामीले पनि आँट गरेका हौँ। र विभिन्न प्रतिकूलताको बावजुद पनि हामीले 10-12वटा जति स्किमहरू चाहिँ निजी क्षेत्रको मागमा ल्याउन सक्यौँ। र त्यो कार्यान्वयन चाहिँ अब हाम्रो चासोको विषय हो। हाम्रोभन्दा बढी चासो करदाताको निजी क्षेत्रको होस् भन्ने हाम्रो चाहिँ भनाइ थियो। त्यसले यसमा चाहिँ अलिकति यो सही सूचना अथवा समयमै सूचना दिन चाहिँ हामी असफल भयौँ कि अथवा कर शिक्षामा हाम्रो चाहिँ केही त्रुटि भयो कि भनेर मैले पनि अहिले चाहिँ त्यो महसुस गरेँ कि यो चाहिँ निजी क्षेत्रकै मागमा आएका यी चाहिँ यतिका यो सेवा सहुलियत दिने स्किमहरू चाहिँ किन कार्यान्वयनमा गएनन्। कम्तीमा 5% जति जनसङ्ख्या चाहिँ करको दायरामा ल्यायो भने हामीलाई पुग्छ भन्ने हाम्रो छ एउटा सङ्ख्यात्मक हिसाबले। अबको चाहिँ अलिकति करमा आधुनिकीकरण गर्ने पनि हाम्रो चाहिँ प्रयास छ। राजस्व असुलीमा अनि प्रक्रियाहरू अलिकति सरलीकरण गर्ने, आइटीको प्रवेश गराउने, करदाता र कर प्रशासकको चाहिँ त्यो भौतिक सम्पर्क चाहिँ अलिकति होइन टाढा पार्दै लाने अथवा कम गर्ने, पेपरलेस अफिस बनाउने, त्यो हाम्रो दोस्रो उद्देश्य हो। अलिकति हामीले चाहिँ यो करदाताको क्षमता बढाउनको लागि अथवा दीर्घकालीन हिसाबले राष्ट्रिय आय बढ्छ, अरू चाहिँ अवसरहरू बढ्छ भने त्यसलाई पनि हामीले हेर्नुपर्छ। यता व्यवसायीहरूले भने करमा दिएको छुटको व्यवस्थाहरू एवं कर सम्बन्धी प्रचार प्रसार अपूर्ण भएको बताए। कस्तो किसिमबाट भ्याटमा प्रवेश गर्ने विषयमा केही विकल्पहरू दिएका थियो। त्यो विकल्पमा चाहिँ केही यी विकल्पहरूमा चाहिँ केही चाहिँ यो बजेटले चाहिँ सम्बोधन हुन बाँकी रहन गएको कारणले गर्दाखेरि विशेष गरेर पुरानो हिसाबहरू नहेर्ने, त्यस्तै गरी फेरि आएर अर्को एउटा चिजको कस्तो कर चाहिँ मतलब कि थप्न आयो भनेपछि जुन माटोमा हामीले सदुपयोग गर्ने जुन कच्चा पदार्थ स्थानीय तौरबाट हामीले चाहिँ निकाल्छौँ त्यसलाई पनि 15% प्राकृतिक स्रोतको नामबाट चाहिँ अहिले कर लिन खोजिएको छ। त्यस कारणले गर्दाखेरि अलिक केही चाहिँ मतलब विचारबाट हाम्रा चाहिँ मतलब कि यी मागहरू छन्। हाम्रो आर्थिक अध्यादेशले आर्थिक ऐनले जुन किसिमको प्रस्तुत गरेको थियो त्यसमा अलिकति अव्यवहारिक भएको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। जस्तै हाम्रो वनलाई संरक्षण गर्नुपर्ने कुराहरू हुन्छ, त्यसमा चाहिँ यो काठका खापा र तयारीहरू आउँदाखेरि पहिला हिजोको दिनमा जम्मा 700 रुपियाँ प्रति स्क्वायर फुट थियो भने अहिले आएर 1800 रुपियाँ स्क्वायर फुट राखिएको छ। यो आर्थिक अध्यादेशले के गर्यो भने मिसम्याच परेर अहिले मोहकरमा तत्काल दर्ता भइसकेकाहरूलाई चाहिँ जुन यो छुट स्किम आयकरमा 1.5% र मोहकरमा 2.5% तिरेर यो मिसम्याचबाट उन्मुक्ति पाउने जुन स्किम ल्यायो त्यो स्किमबाट चाहिँ छुट्न जानु उहाँहरू। थ्रेसहोल्डको विषयमा अब 20 लाखभन्दा बढीको कारोबार गरेको एग्रिकल्चरको कम्युनिटीहरूलाई थ्रेसहोल्डमा गएर हामी भ्याटमा जानुपर्ने कि नपर्ने। यदि अब भ्याटको डिफाइन अनुसार हाम्रो प्रोटोकलमा ट्याक्स लाग्दैन, भ्याटमा जानु पर्दैन, तर हाम्रो 20 लाखभन्दा माथि हुँदा पनि भ्याटमा जानुपर्ने। अब यस बिचमा हामीले कसरी अन्डरस्ट्यान्ड गरेर जानुपर्ने यो जटिल विषय हो। अब भ्याट लागू भएको यति वर्षको परिवर्तनहरू धेरै भए, यत्रो कागजपत्रमा बुट्टा भर्ने कारण जति पनि सिस्टमहरू छ यो सिस्टमभन्दा अरू नयाँ तौर तरिकाहरू खोजी गर्ने हामीले एउटा टिम अर्थ मन्त्रालयले बनाउँदैछौँ कि छैनौँ कि कागजपत्रका बुट्टाहरू नभरिकन पनि योभन्दा बढी कर उठाउन सक्ने परिस्थितिहरू हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले निजी क्षेत्रको माग बमोजिम छुटको व्यवस्था गरेको भए पनि यसमा व्यवसायीहरू उदासीन देखिएको बताउनुभयो। उहाँले आगामी बजेटका लागि निजी क्षेत्रको सल्लाह सुझावसँगै निजी क्षेत्रलाई दिएका अघिल्ला सुविधा एवं व्यवस्थाहरूको मूल्याङ्कन गरिने पनि बताउनुभयो। आर्थिक ऐन बनाउने बेला घनीभूत छलफल भएका हुन्। छलफल भएर त्यो छलफलको आधारमा कतिसम्म स्किमलाई राख्न सक्ने आर्थिक ऐनमा दुईटा कुरा आयो। एउटा सामान्य हिसाबले बजेट समयमा आउनुपर्ने र धेरै ऐन कानुन संशोधन गर्न नगर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङको हिसाबले अत्यन्त धेरै चेन्ज नगरौँ भन्ने हिसाबले पनि महत्त्वपूर्ण र आवश्यक भएका स्किम राखियो। अर्को विषय एफएनसिसिआईसँग पनि छलफल गर्दा यिनै स्किम चाहिँ छुटाउनै हुन्न भनेको हुनाले त्यसलाई उहाँहरूको पनि त्यसमै हामीले राखेका हौँ। अनि यो स्किम दिएको, स्किम मागेको र स्किमको औचित्यको नै प्रश्नको अवस्था आएको हुनाले अलिकति सिरियसली हेरिदिउँ यसलाई। एउटा अर्को चाहिँ स्किम त माग्यो, स्किम दियो, स्किमको कार्यान्वयन नै हुन्न भने प्रत्येक वर्ष स्किम दिने कुरो नै हुन्न। मन्त्रालयले अथवा सरकारले पनि एकपटक दुईपटक ठुल्ठुला समस्या सम्बोधन गरिदिने हो। त्यो गर्दाखेरि त्यो व्यवसायीले नै चासो नदेखाउने, सबै स्किममा नआउने, पटक पटक स्किममा राख्ने गर्ने अवस्था आयो भने पटक पटक स्किम दोहोरिने सम्भावना हुँदैन। स्किमको पनि उपायता हेर्नुपर्ने हुन्छ। हाम्रो कर प्रणाली स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। स्वयं कर निर्धारण प्रणाली भनेको करदाताले आफ्नो लगानी त गर्छ नै,
होइन। त्यसो सँगसँगै कारोबार गर्नुहुन्छ उहाँहरूले, हिसाब किताब आफैले राख्नुपर्छ, त्यसको अडिट उहाँहरूले नै गराउने हो र हाम्रो कम्प्युटर सिस्टम मार्फत हाम्रो आन्तरिक राजस्व विभाग अथवा कार्यालयमा सबै डेटाहरू उहाँहरूले प्रेजेन्ट गर्ने हो। त्यो पनि उहाँहरूले नियुक्ति गरेको आफ्नै अडिटरले सर्टिफाई गरेर पेस गर्ने हो, होइन। यस्तो अवस्था भएको कारणले गर्दा त्यसमा कुनै छुटपुट भुलचुक आदि इत्यादि हुन्छ भने त त्यो उहाँहरूले जान्ने विषय हो। निजी क्षेत्र र सरकारको बिचमा एउटा अन्डरस्ट्यान्डिङमा हामी जान सक्यौँ। म जिल्ला जाँदाखेरि म वस्तुगतका साथीहरू भेट्दाखेरि सबभन्दा ठुलो समस्या उहाँले मिसम्याचकै कुरा गर्थ्यो र यो चाहिँ मलाई लाग्छ हाम्रो जुन नयाँ टिम आयो त्यो टिमको आउने दिनदेखिको यो समस्या थियो र जुन आधारले अर्थ मन्त्रालयले यो बुझेर स्पेसली चाहिँ हाम्रा विभागसँग चाहिँ छलफल भइकन एउटा चाहिँ हामीले चाहिँ एउटा पर्सनल एउटा चाहिँ रिलेसनसिप पनि हामीले चाहिँ एउटा चाहिँ डेभलप हामी गर्दै गयौँ। एउटा चाहिँ व्यक्तिगत रूपमा यसलाई फर्मल रूपमा नलगेर इन्फर्मल रूपमा जाँदाखेरि मलाई चाहिँ धेरै नै सहयोग पुऱ्याएको छ। यो पहिलोचोटि हो जहाँ चाहिँ टङ्कमनजी उहाँ चाहिँ खुद आफै यो जुन आजको प्रोग्राम भएपछि यस्ता प्रोग्राम चाहिँ 500 प्रोग्राम चाहिँ 500वटा प्रोग्राम सञ्चालन भइसकेको छ। 50वटा जिल्लामा चाहिँ कामहरू भइसकेको छ। हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घका साथीहरूसँग 25वटा काम चाहिँ हामीले चाहिँ यो यस्ता खालको ट्रेनिङ हामीले गऱ्यौँ भन्दाखेरि यो सहकारी हो। यसको एउटा चाहिँ मेन एउटा उद्देश्य के हो भने जुन प्रकारको हामी बिचमा एउटा ब्यारियर छ, अहिले एउटा पर्खाल छ हामी बिचमा, एकअर्कालाई विश्वास नगर्ने हाम्रो चाहिँ प्रयोग छ, त्यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ हटाउँदै जाने एउटा सुरुवात पनि हो। यो चाहिँ एकै दिनमा हट्दैन, समय लाग्छ। दुवै पक्षले एकअर्कालाई विश्वास दिनुपर्छ। कर तिर्नुपर्छ भन्ने हाम्रो भनाइ हो, तर कर तिर्दाखेरि पनि केही सहयोग सरकारले गर्नुपर्छ भन्ने निजी क्षेत्रको भनाइ हो। यता करको दायरा विस्तारका लागि कर शिक्षा सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको आन्तरिक राजस्व विभागले करमा दिएको छुट व्यवस्थाको उपयोग उपत्यका एवं यहाँ बस्ने विद्वत वर्गले नगरेको बताएको छ। शिक्षित वर्ग नै कर तिर्न उत्साहित देखिँदैनन्। जिल्लाको मान्छेहरू बरु दुर्गम क्षेत्रको मान्छेहरू भोलि केही पर्ला कि अप्ठ्यारो पर्ला कि त्यसैले दिएको सरकारले जुन सुविधा छ अथवा सुविधै नदिए पनि करमा दर्ता गरेर कारोबार गर्नुपर्छ भन्ने सजगता बढ्ता भएको मैले पाएको छु र सहभागिता पनि बाहिरबाट बढी छ। काठमाडौँ उपत्यकामा र सहरी क्षेत्रहरूमा अत्यन्त कम छ। ठुल्ठुलो मलहरू, सिटी सेन्टरहरू, आर्केटहरू, कम्प्लेक्सहरू, होइन, प्लाजाहरू जसरी खोलेका छन् त्यस्तो ठाउँमा पनि व्यापार व्यवसाय गर्नेले प्यानमा अथवा भ्याटमा दर्ता नगरिकन गरेको भन्नेसम्म पनि सूचनाहरू मलाई प्राप्त भएको छ। यदि त्यस्तो हो भने त्यो त झनै राम्रो कुरा होइन। त्यसमा हाम्रो चाहिँ ध्यान केन्द्रित भएको छ र माघ 1 गतेदेखि खासमा भन्ने हो भन्दाखेरि हामीहरूले बढी केन्द्रित हुने एरियाहरू चाहिँ त्यो हो। त्यसो सँगसँगै प्रोफेसनलहरू, डक्टर, इन्जिनियर, वकिल, लेखा परीक्षक लगायतको भनौँ न परामर्शदाताहरू आदि इत्यादि उहाँहरू पनि त्यत्रो सहभागिता छैन। उहाँहरूलाई पनि यो छुट सुविधा लागू हुन्छ, तर चाहिँ विद्वत वर्गहरू नै पनि र त्यसो सँगसँगै सहरी क्षेत्रमा बस्नेहरूले नै सहभागिता नजनाउने भने चाहिँ नजानेर होइन भन्ने मलाई लाग्छ। आन्तरिक राजस्व विभागले प्रवर्धनात्मक, निरोधात्मक र दण्डात्मक रणनीति बमोजिम कर प्रशासन सञ्चालन गर्दै आएको छ। प्रवर्धनात्मक रणनीति अनुसार नै विभागले विभिन्न प्रचार प्रसारका कार्यक्रम गर्दै आएको छ भने पौष मुसान्तसम्मका लागि केही शीर्षकमा करको छुटको व्यवस्था गरेको छ। अन्ततः विभागको लक्ष्य करको दायरा विस्तार गरी मुलुकको आन्तरिक स्रोत बढाउने नै हो। हामी कहाँ चाहिँ अहिले 10 लाख नागेको छ करदाताको सङ्ख्या र यो सालमा हामी अरू 2 लाख थप करदातालाई थप्ने प्रयासमा छौँ। त्यसले गर्दाखेरि यो सालमा हामी चाहिँ 3बाट 4% टोटल जनसङ्ख्याको 4% जनसङ्ख्या करमा चाहिँ दर्ता भएको पुर्याउने हाम्रो लक्ष्य छ र अर्को सालमा सम्भवतः यो 5% पुग्ला। र यसो गर्नका लागि चाहिँ करदातालाई प्रक्रियामा सरलीकरण गर्ने, कर सम्बन्धी चेतना दिने र करदाताहरूलाई सजिलो किसिमले घरमा बसिकन अथवा घरभन्दा नजिकको चाहिँ ब्याङ्कमा गएर साइबरमा गएर विवरण बुझाउने, पैसा बुझाउने जस्ता यस्ता सजिला व्यवस्थाहरू गर्यो भने निश्चय नै करदाताहरू करमा आउन तत्पर रहन्छन्। कर तिर्नु हामी नागरिकको दायित्व हो। हामीले विगतमा कर नतिरेर गरेको गल्ती एवं कर छलीलाई सच्याउनका लागि सरकारले पौष मसान्तसम्म कर छुटको विशेष व्यवस्था गरिदिएको छ। त्यस व्यवस्थाको उपयोग गरी आफूले तिर्नुपर्ने कर तिरौँ र दण्ड जरिवानाबाट बचौँ। हामीले तिरेको कर हाम्रै लागि हो भन्ने कुरा नभुलौँ। आम नागरिकहरू, निजी क्षेत्र, उद्योग वाणिज्य क्षेत्र जसले उद्योग व्यापार पेसा व्यवसाय गरिरहनु भएको छ, वर्षौँदेखि गर्नुभएको छ, तर चाहिँ करमा दर्ता गर्नुभएको छैन, प्यान नम्बर लिनु भएको छैन भने 2 वर्षको पछिल्लो 2 वर्षको विवरण र लाग्ने पैसा तिरेर पौषको मसान्तभित्र दर्ता भइदिनलाई मैले आग्रह गर्छु। त दर्ता भइएन भने माघ 1 गतेदेखि फेरि त्यो छुट सुविधाहरू कुनै पनि पाइँदैन। त्यो चाहिँ फेरि चाहिँ पुरानै
जुन प्रावधान आएको ऐनको जुन छ त्यही अनुसार चाहिँ वर्षौँदेखिको पैसाहरू तिर्नुपर्छ, जसले गर्दाखेरि साह्रै ठुलो नोक्सानी पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। त्यसैले आम करदातालाई जो दर्ता हुनु भएको छैन उहाँहरूलाई पौष मसान्तभित्र दर्ता हुनलाई आग्रह गर्छु। यो थियो करको दायरा विस्तार सम्बन्धित रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल। केन्द्रीय ब्याङ्कले तोकेको 5% स्प्रेड रेट वाणिज्य ब्याङ्कहरूले कार्यान्वयन गर्न नसक्ने औपचारिक जानकारी गराएका छन्। निक्षेप र कर्जाको ब्याज दरलाई मात्र आधार बनाएर तोकिएको स्प्रेड रेट कार्यान्वयन गर्न अहिले असहज भएको ब्याङ्कर्सहरूको धारणा रहेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्कहरूले स्प्रेड रेट 5% कायम गर्नुपर्ने निर्देशन दिएको छ। निक्षेपमा दिने र कर्जामा लिने ब्याज दरको अन्तरलाई स्प्रेड रेट भनिन्छ। ब्याङ्कहरूले ग्राहकहरूलाई निक्षेपमा दिने ब्याज दर कम भएको तर कर्जा सापटीमा लिने ब्याज दर अधिक भएका कारण ग्राहकहरूको सुरक्षाका लागि राष्ट्र ब्याङ्कले स्प्रेड रेट 5% तोकेको हो। यसरी स्प्रेड रेट सीमित गर्दा ग्राहकहरूलाई निक्षेप राख्दा र कर्जा लिँदा फाइदा हुने देखिन्छ। साथै ब्याङ्कहरूको कार्यकुशलता, पारदर्शिता एवं सुशासनमा स्प्रेड रेटको प्रभाव पर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ। जुन स्प्रेड रेट 5% को अहिले कायम गर्नुहोस्, जसले गर्दा डिपोजिटरहरूले पनि एउटा सही रिटर्न पाउँछन् र उद्योगी व्यापारी जसले चाहिँ कर्जा लिइरहेछन् उनीहरूले पनि एउटा सही रेटले कर्जा पाउँछन्, जसले गर्दा तपाईँहरूले पनि आफ्नो एफिसियन्सी बढाउन कर लाग्छ भन्ने हिसाबले हामीले यो स्प्रेड रेट तोकिया छौँ। अब यसले मलाई लाग्छ भोलिको दिनमा नेपालको अर्थतन्त्रलाई राम्रै गर्छ। अब भन्नलाई आक्षेप लाउनलाई चाहिँ सिधा के भने बजार अर्थतन्त्र भन्दा कहीँ कतै नेपाल राष्ट्र ब्याङ्क पछि हटिया हो कि भन्ने खालका कुराहरू आउने गर्छन्। अहिलेको अर्थतन्त्रको स्थितिमा स्प्रेड रेट 5% कार्यान्वयन गर्न नसकिने ब्याङ्कर्स सङ्घले राष्ट्र ब्याङ्कलाई औपचारिक रूपमा जानकारी गराएको छ। मूल्य वृद्धि दर दोहोरो अङ्कमा रहनु, तरलता अधिक हुनु, कर्जाको माग न्यून रहनु जस्ता कारणले ब्याङ्कहरूले स्प्रेड रेटलाई कार्यान्वयन गर्न असहज हुने जनाएका छन्। यता ब्याङ्कहरूको पुँजीकोषको लागत बढ्ने र मुनाफामा सङ्कुचन आउने भएकाले अहिले स्प्रेड रेट कार्यान्वयनमा नल्याउने ब्याङ्कर्सहरूबीच भद्र सहमति भएको छ। जति ऊ इफिसियन्सी बढ्दै गयो उसले इन्ट्रेस्ट रेट घटाउँदै ल्याउनुपर्छ हैन, उसलाई त्यसको रिटर्न नहुने भयो किन त 5%ले बाँधे नि। सो ऊ जति इफिसियन्ट भएर उसले जति कमाउन खोज्यो त्यति इन्ट्रेस्ट रेट झार्नुपर्छ किन उसले त्यसको बेनिफिट नपाइने भयो, किन उसको प्रफिट त देन त्यसपछि फिक्स हुने भयो कि। सो अहिलेको चाहिँ नि इन्ट्रेस्ट स्प्रेडको जुन 5% को क्राइटेरिया चाहिँ अलिकति ब्याङ्कहरूलाई चाहिँ नि आजको दिनमा लिक्विडिटी यस्तो नभइदिए भए, आजभन्दा केही वर्ष अगाडिको जस्तो पोजिसन भइदिए भए ट्रेजरी बिल बन्डको रिटर्न 6.5, 7.5% भइदिए भए, इन्टर ब्याङ्क लेन्डिङ 8%, 10% को हाराहारी भइदिए भए यो 5% स्प्रेडले त्यति मार पर्दैन। आजको जुन हिसाबको एउटा इकोनोमिक सिचुएसन छ र जुन हिसाबको लिक्विडिटीको सिचुएसन छ मार्केटमा, त्यसले गर्दाखेरि चाहिँ नि यो 5% स्प्रेडले चाहिँ नि ब्याङ्कको इफिसियन्सीलाई किल गर्छ भन्ने त्यो एउटा एनबिए को एउटा चाहिँ नि धारणा छ। नेपाल राष्ट्र ब्याङ्कको अहिलेको लागि बाध्यतै हो, किन भन्दा नेपाल राष्ट्र ब्याङ्कले लामो समयसम्म ब्याङ्कहरू एफिसियन्ट हुन्, एफिसियन्टली चलुन् भनेरै चाहिँ पर्खेर बस्यो र इफेक्टिभली हामीले यो अहिले ल्याएको छौँ। जुन बेला ब्याङ्कहरू एफिसियन्ट हुन्छन्, मार्केट सिस्टम, मार्केट इकोनोमी अनुसार ब्याङ्कहरू पनि आफ्नो ठाउँमा चल्छन्, त्यति बेला पुनर्विचार गर्ने कुरो छँदैछ। लगानीको नयाँ क्षेत्र पहिचान नहुँदा ब्याङ्कहरूमा कर्जाको माग न्यून रहँदा तरलता बढ्दै गएको छ। अहिले ब्याङ्कहरूमा नयाँ क्षेत्रबाट कर्जाको माग नै नभएको अवस्था रहेको छ। यद्यपि ब्याङ्कहरूले प्रवाह गरेको कर्जाको मात्रा नेपाली मुद्राको तुलनामा डलर महँगो भएकाले मात्र बढेको हो। यता डलर मजबुतीका कारण सामानहरू आयात गर्दा खोलिने प्रतिपत्र चालु परियोजनाहरूको लागत बढ्न गएकाले कर्जाको माग सोही क्षेत्रतर्फ प्रवाह भएको ब्याङ्कहरूले जनाएका छन्। 14-15% को जुन यो डिफरेन्स आयो डलरबाट गर्दाखेरि, त्यसले गर्दाखेरि हिजोसम्म 50 करोडको चालु पुँजी कर्जा पुग्ने पार्टीलाई आज 56, 57, 58 करोड रुपियाँको आवश्यकता भयो। सो जुन 6-7 करोड रुपियाँ माथि गयो, अब अरबौँ रुपियाँको कारोबार लिमिटको उसमा यो ट्रान्सलेसन गर्दाखेरि जुन हिसाबले 40-50 अरब रुपियाँ जुन माथि गएको देखिन्छ अहिले लोन गएको 3-4 महिनाको दौरानमा, यो सबै
नयाँ युनिट आएर नयाँ प्रोडक्टिभ सेक्टरको नयाँ इन्डस्ट्री सेटअप भएर फ्याक्ट्री इस्टाब्लिस भएर कम्पनी इस्टाब्लिस भएर भएको होइन। यो सबै यो डलर माथि गएर माथि गएको हो कि। दोस्रो संविधान सभा निर्वाचनपछि निजी लगानीकर्ताहरू केही उत्साहित भएका छन्, तर मुलुकमा स्थायी सरकारको गठनमा सहमति भए स्वदेशी तथा विदेशी लगानीकर्ताहरू लगानी गर्न इच्छुक रहेको बताइएको छ। तरलताको पैसा प्रोडक्टिभिटी क्षेत्रमा भन्दा पनि अहिले हामी देख्छौँ शेयर बजार म्याक्सिमम माथि आयो, जसले गर्दाखेरि यो पैसा त्यहाँ गइरहेको देखिन्छ। तर देशको अर्थतन्त्र विकास गर्नको लागि औद्योगिकरण गर्नुपर्छ र त्यो एटमोस्फियर बिगाउनलाई अब होपफुल्ली नयाँ सरकार आयो भने त्यो चाहिँ विश्वास जगाउनु पर्यो लगानीकर्तालाई र आफ्नो लगानी सेफ छ भने डेफिनेटली नै लगानी आउँछ। खुला बजार अर्थतन्त्रमा ब्याज दर बजारले नै निर्धारण गर्छ, तर ब्याङ्कहरूले मुनाफामा वृद्धि गर्न ग्राहकहरूबाट अधिक ब्याज असुलीले लगानीको वातावरण निर्माणमा समस्या आउँछ। स्प्रेड रेट निर्धारण र यसको कार्यान्वयनले ब्याङ्कहरूले कर्जा विस्तारमा जोड दिन आवश्यक हुन्छ। अस्थिर राजनीतिका कारण अर्थतन्त्रको परिसूचकहरू खासै प्रभावकारी नभएको अहिलेको अवस्थामा स्प्रेड रेट कायममा दबावमा पुनर्विचार आवश्यक रहेको छ। हामीसँग थप सामग्रीहरू अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि पुनः छोटो ब्रेक। नेपालले सन् 2014 देखि अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदनमान IFRS लागू गर्ने तयारीमा रहेको छ। विश्व ब्याङ्कले मुलुकको ग्रामीण कृषि क्षेत्र र सडक विकासका लागि 15 करोड अमेरिकी डलर दिने भएको छ। वाणिज्य ब्याङ्कहरूमा हालसम्मको ठूलो रकम 92 करोड रुपैयाँ बराबरको साधारण शेयर निष्कासनका लागि सेन्चुरी कमर्सियल ब्याङ्कलाई स्वीकृति दिएको छ, जुन सञ्चालनमा रहेका वाणिज्य ब्याङ्कहरू मध्येको पछिल्लो साधारण शेयर हो। थप आर्थिक सामग्रीहरूको सङ्गालो बिजनेस राउन्डअप अबको प्रस्तुति। मुलुकको चुलिन्दो व्यापार घाटा कम गर्न विदेशी लगानी भित्राउन जोड दिनुपर्ने अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बताउनु भएको छ। अर्थमन्त्रीले उक्त कुरा नेपाल कोरिया चेम्बर अफ कमर्सले आयोजना गरेको एक कार्यक्रममा बताउनु भएको हो। साथै कार्यक्रममा हालै सम्पन्न निर्वाचनपछि नेपालमा लगानीको अवसर जुट्ने नेपालका लागि कोरियाली राजदूतले बताउनुभयो। नेभिल ब्याङ्क लिमिटेडको 29औं वार्षिक साधारण सभाले शेयर धनीहरूलाई गत आर्थिक वर्षको मुनाफाको 65% लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। उक्त लाभांश मध्ये 40% नगद र 25% बोनस शेयर रहेको छ। ब्याङ्कको गत आर्थिक वर्षमा खुद मुनाफा 2 अरब 23 करोड रुपियाँ रहेको थियो। नेभिल ब्याङ्कको हाल 49 वटा शाखाहरू रहेका छन्। ब्याङ्कले गत वर्ष पनि शेयर धनीहरूलाई 60% लाभांश वितरण गरेको थियो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको 27औं वार्षिक साधारण सभाले गत वर्षको मुनाफाबाट 25% नगद लाभांश र 10% बोनस शेयर दिने प्रस्तावलाई पारित गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्कले 68 करोड 16 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। यस्तै समीक्षा अवधिमा ब्याङ्कले 71 अर्ब 14 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 50 अर्ब 21 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कको हाल 44 शाखाहरू सञ्चालनमा रहेका छन् भने 73 स्थानमा एटिएम जडान गरिएको छ। शुभेच्छा विकास ब्याङ्क लिमिटेडको नारायणगढमा सम्पन्न 9औं वार्षिक साधारण सभाले शेयर धनीहरूलाई 10% बोनस शेयर र 6.74% नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 15 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 1 अर्ब 29 करोड रुपियाँ रहेको छ भने कर्जा प्रवाह 1 अर्ब रुपियाँ भन्दा बढी रहेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 1 करोड 78 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको थियो। निक्षेप सङ्कलन र कर्जा लगानीको सन्दर्भमा विगतदेखि नै हाम्रो यो कर्जा लगानी र चाहिँ क्रमशः नियमित रूपले वृद्धि हुँदै आएको छ। 2069 साल आषाढ मसान्तमा हाम्रो निक्षेप चाहिँ 1 अरब 19 करोड थियो भने अहिले आएर त्यो अहिलेको अवस्थामा 1 करोड 32 लाख पुगेको छ भने कर्जातर्फ 1 करोड 3 लाख आषाढ मसान्तमा थियो भने त्यही रकम चाहिँ अहिले 1 करोड 17 लाख पुगेको छ। चितवन जिल्लाको नारायणगढमा केन्द्रीय कार्यालय रहेको यस शुभेच्छा विकास ब्याङ्कको हाल 5 शाखा र 2 एक्सटेन्सन काउन्टर सञ्चालनमा रहेका छन्। ब्याङ्कले चालु आर्थिक वर्षमा थप 2 शाखा विस्तार गर्ने र 1 एक्सटेन्सन काउन्टरलाई शाखामा स्तरवृद्धि गर्ने बताएको छ। साथै ब्याङ्कले अन्य उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग गाब्ने वा गाबिने सम्झौता गर्ने भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको संख्या यति धेरै भएको एक आपसमा स्वस्थ प्रतिस्पर्धा हुनु त ठिकै थियो, अस्वस्थ प्रतिस्पर्धाले ज्यादै व्यापकता पाएको परिप्रेक्ष्यमा ब्याङ्कको साइजलाई संख्यालाई चाहिँ कम गरेर
प्रतिस्पर्धी बनाउनलाई मर्जर गर्नु त आवश्यक छ। तर हाम्रो सुरक्षा विकास ब्याङ्कको चाहिँ अवधारणा के छ भने मर्जरमा जानु अघि दुईवटा कुरालाई चाहिँ हामी दुईवटा मध्ये एउटा कुरा चाहिँ हुनुपर्छ भन्ने हाम्रो अवधारणा छ। त्यो हो एउटा कि त हाम्रो अस्तित्व जोगिनु पर्यो, विगत 10 वर्षदेखि हामीले जुन किसिमले काम गऱ्यौँ, जुन हाम्रो बजारमा अस्तित्व छ त्यो कायम हुनु पर्यो। होइन भने अर्को विकल्पमा चाहिँ हाम्रा शेयर धनीहरूले चाहिँ अहिलेको भन्दा बेटर प्रतिफल चाहिँ पाउन सक्ने अवस्था रहेको खण्डमा हामी मर्जर अथवा इभेन एक्विजिसनमा समेत जान तयार छ। ब्याङ्कले हाल एटिएम, रेमिट्यान्स लगायतका सेवाहरू दिँदै आएको छ। छिमेक लघु वित्त विकास ब्याङ्क लिमिटेडको 12औं वार्षिक साधारण सभा हेटौडामा सम्पन्न भएको छ। उक्त साधारण सभाले शेयर धनीहरूलाई गत वर्षको मुनाफाबाट 33.23% बोनस शेयर र 15% नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। बोनस शेयर वितरणपछि ब्याङ्कको चुक्ता पुँजी 21 करोड रुपैयाँ पुग्ने बताइएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ब्याङ्कको 1,89,000 सदस्यहरूबाट 2 अर्ब 62 करोड रुपैयाँ बचत सङ्कलन भई 3 अर्ब 62 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। समीक्षा अवधिमा ब्याङ्कको ब्याज आम्दानी 18 करोड 4 लाख रुपैयाँ रहेको छ। ब्याङ्कले हाल 39 जिल्लाहरूमा लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै ब्याङ्कले आगामी दिनमा आफ्नो कार्यक्षेत्र थप विस्तार गर्ने जनाएको छ। आगामी दिनहरूमा हामीले यो तराई तथा पहाड जुन राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले 23वटा जिल्लामा जुन सेवाहरूको पहुँच हाम्रो पुगेको छैन भनेर भनेको छ, त्यो जिल्लामा हामी यो एजिएमको लगत्तै हामी त्यो ठाउँमा फिजिबिलिटी गर्न जाँदैछौँ र अनि कतिपय तराईको ठाउँहरूमा पनि त्यो अलिक दुर्गम ठाउँहरू जुन ठाउँमा चाहिँ सुगम ठाउँमा शाखा थुप्रै राखेको तर दुर्गम ठाउँमा त्यो पहुँच नपुगेको ठाउँहरू छ, त्यस्तो ठाउँहरूमा पनि हामी त्यो पहुँच नपुर्याउने अहिलेसम्म नभएको ठाउँहरूमा अहिलेसम्म कसैले सेवा नदिएको ठाउँ तराईको ठाउँहरू पनि र अनि पहाडमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन तोकेका 23 जिल्लाहरूमा अनि कार्यक्रमहरू विस्तार गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। यस छिमेक लघुवित्त विकास ब्याङ्कले ग्रामीण क्षेत्रका विपन्न वर्गहरूलाई लघुवित्त कार्यक्रम मार्फत जीवनस्तर उकास्न मात्र नभई सिपमूलक तालिम समेत दिँदै आएको छ। यससँगै ब्याङ्कले आफ्ना सदस्यहरूले उत्पादन गरेका सामानहरूको बजार व्यवस्थापनका लागि 16 स्थानमा बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। हामीले सिपमूलक तालिम दिने र अनि उनीहरूले उत्पादन गरेको चिजलाई चाहिँ अनि सेल गर्नको लागि सेल गर्ने ठाउँ व्यवस्था मार्केटिङको व्यवस्था गरेर अनि उनीहरूलाई चाहिँ आम्दानी वृद्धि गराउने भन्ने सोचका साथ हामीले अहिले करिब 16 ठाउँमा हामीले एउटा बजार व्यवस्था 16वटा नाकामा हामीले मेन नाकामा सदस्य शाखाहरूको 4-5वटा 5-7वटा शाखा भएको ठाउँमा एउटा सेन्टर पारेर हामीले चाहिँ त्यो बजार व्यवस्था सम्बन्धी सदस्यले उत्पादन गरेका चिज बिक्री गर्नको लागि त्यो स्थापना गरेका छौँ। ब्याङ्कले लघुवित्त कार्यक्रम मार्फत ग्रामीण क्षेत्रमा सानो व्यावसायिक समूह गठन गरी कर्जा प्रवाह गर्ने जनाएको छ। ब्याङ्कले हाल बचत सङ्कलनसँगै विप्रेषणको सेवा दिँदै आएको छ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अमेरिकाको सान फ्रान्सिस्को ओकल्यान्ड शहरमा एक कार्यक्रम आयोजना गरियो। मदरल्यान्ड नेपाल र सान फ्रान्सिस्को स्थित नेपाल पर्यटन बोर्डको अगुवाईमा आयोजित कार्यक्रममा नेपाल सम्बन्धी वृत्तचित्र, नेपाली खाना, वेशभूषा आदि प्रदर्शन गरिएको थियो। म र हाम्रो संस्था मदरल्यान्डले धेरै अगाडिदेखि नेपाल पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले हामी अगाडि बढेको छौँ, लागेको छौँ। जस्तै 2011मा सान फ्रान्सिस्कोमा सायद एउटा र्याली गरेको छौँ, त्यो सायद हामी पहिलो होला। त्यस्तै लास्ट इयर सान होजे स्टेट युनिभर्सिटीमा पनि हामीले नेपाल डे भनेर कार्यक्रम गऱ्यौँ, जहाँ 50,000 विद्यार्थीहरू हुनुहुन्थ्यो। सबै त आउनु भएन, तर जे होस् क्याम्पसको कम्पाउन्डभित्र हामीले एउटा नेपाल झल्किने, नेपालीपन देखाउने, नेपाली खाना, नेपाली गाना, नेपाली नाच, नेपाली मुभी, नेपाली पेन्टिङ र नेपाली एक्टिभिटिजहरू मात्र देखाउँदाखेरि त्यहाँका 30-40 हजार विद्यार्थीहरू ओहो आज नेपाल डे रहेछ है भनेर भित्रभित्र कुराहरू गरेर राम्रो आर्टिकल पनि निक्लेको थियो 2टा लोकल न्युज पेपरले। त्यसले गर्दाखेरि हामीले यसलाई प्रवर्धन कसरी अगाडि बढाउने, टुरिज्मलाई कसरी अगाडि बढाउने र नेपाललाई कसरी चिनाउने भनेर टुरिज्ममा मात्रै नभएर यहीँ भित्र पनि हामी जहाँ बसेको छौँ यो सान फ्रान्सिस्को एरियामा अथवा क्यालिफोर्नियामा नेपाल र नेपालीको पहिचान कसरी गर्ने भनेर कहिले हामी सेनेटरको ढोका ठक्ठाउँछौँ, कहिले हामी कङ्ग्रेस म्यान अथवा कङ्ग्रेस वुमेनको ढोका ठक्ठाउँछौँ। त्यस्तै हामी
गभर्नरको ढोका टक्टकाएको छौँ, त्यस्तै हामी लोकल मेयरदेखि लिएर सबै कहाँ पुगेको छौँ र हाम्रो आफ्नो पिरमर्का हामीले सबैलाई बताउँदै र हामीलाई पनि केही गर्नु पर्यो भन्दै आएका छौँ। र त्यस्तै नेपाल टुरिज्मकै कुरा गर्दा हिजो मात्र पनि हामीले एउटा जुन कार्यक्रम गऱ्यौँ टुरिज्म प्रवर्धनको लागि ओकल्यान्ड एसियन कल्चरल सेन्टरमा, ओकल्यान्ड एसियन कल्चरल सेन्टर र मदरल्यान्डको एउटा संयुक्त प्रयासमा जुन राम्रो भयो तपाईँहरूले देखिहाल्नु। त्यसले गर्दाखेरि हामीले सक्दो गरेका छौँ। यस्तै कार्यक्रममा विभिन्न पेसाकर्मी लगायत नेपाल आर्थिक पत्रकार समाज सेजनका निवर्तमान अध्यक्ष प्रदीप चापागाईलाई सम्मान गरिएको थियो। दर्शकवृन्द, स्वदेशी वस्तु प्रवर्धनका लागि राजधानीको राष्ट्रिय सभागृहमा 10औं स्वदेशी छाला जुत्ता तथा छालाजन्य वस्तु मेला आयोजना भइरहेको छ। सो मेला अवलोकनका लागि आग्रह गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।